हाई नमस्ते, गुड मर्निङ है। आजको दिन चाहिँ म सिलगढी जाँदैछु। बिहानै उठेर चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, गाडी आइसकेको छ, गाडीमा चढिसकेको छु है म। आजको दिन चाहिँ यसो एकदमै मौसम पानी परिरहेको छ है, मौसम पनि एकदमै ठन्डा छ है। सिलगढीमा सायद ठन्डा हुन्छ होला सायद। फाइनली म चाहिँ अहिले टिस्टाभेली पुगिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है। आज चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिलगढी म चाहिँ किन जाँदैछु भन्दा अलिकति मेरो पर्सनल कामले गर्दा जाँदैछु है। होइन तपाईँहरू अहिले चाहिँ म 27 माइल आइपुगिसकेँ, तपाईँहरू 27 माइल सुन्नु भएको होला है। तर एकदमै यो चाहिँ डाउन छ भनौँ न है, उकालो आउँदाखेरि एकदमै उकालो पर्छ, रल जाँदाखेरि चाहिँ एकदम रल। यहाँ त 27 माइल यहाँ उता चाहिँ कालेबुङ र सिक्किम जान्छ, यो मेन हाइवे हो। यहाँ चाहिँ म सिलगढी पत्ते लागिसक्यो, यो चाहिँ टनलको काम पनि हुँदैछ है। यहाँ चाहिँ रम्बी लाइन होटेलमा आइपुगिसकेको छु म है। लाइन होटेल पुगेपछि चाहिँ म फाइनली यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है। रम्बी पनि आइपुगेँ, रम्बी आइपुगेर चाहिँ तपाईँले बाघपुल सुन्नुभएको होला सायद होइन। यो बाघपुल पनि म आइपुगिसकेको छु। हेर्नुहोस् है तपाईँहरू बाघपुलमा चाहिँ कताबाट जान्छ भन्दाखेरि चाहिँ इस तपाईँले हेर्न सक्नुहुन्छ, इस बाघको पुल होइन। बाघ पनि हेर्न सक्नुभयो तपाईँले, बाँदरहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भुटान भयो, बङ्गलादेश सबै यहाँबाट जान्छ है। म त्यस फेरि सिलगढीको तरफ गइसकेको छु, यहाँ चाहिँ सुबुक तेर्सोमा म जाँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ है। सुबुक तेर्सोमा चाहिँ एकदमै मजा आउँछ भनौँ न, तेर्सोै तेर्सो छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरू आएको छैन भने चाहिँ यो बाटो हिँड्नुहोस्, एकदमै मजा आउँछ भनौँ न। यो बाटो हिँड्दाखेरि चाहिँ आनन्द फिल हुन्छ है। तपाईँहरू सुन्नुभएको होला सुबुक तेर्सो होइन। सुबुक तेर्सो पुगेपछि चाहिँ यहाँ म फाइनली सालुगढा आइपुगेको छु। सालुगढा आइपुगेपछि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। सालुगढा आएपछि चाहिँ यहाँ चाहिँ म अब सालुगढा क्रस भइसकेको छु है। सालुगढा क्रस भएपछि यहाँ 2 माइलमा चाहिँ झरेर चाहिँ म यहाँ विशाल हलमा चाहिँ पुगिसकेको छु है। विशाल हलबाट चाहिँ मैले मार्केट जानुको लागि गाडी हेर्दैछु। हेर्नुहोस् है मैले यहाँ चाहिँ टोटो पाइसकेको छु। टोटोमा चढेपछि चाहिँ फेरि म अब फेरि मार्केट विधान मार्केटपट्टि लाग्ने छु है। त्यसै तपाईँहरू यहाँ चाहिँ एकदमै आज चाहिँ मौसम एकदमै राम्रो छ है। यहाँ म टोटोमा जाँदैछु है। यसरी नै म फाइनली सिलगढी पुगिसकेको छु है। बाँकीको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु है। मैले सिलगढीमा गएर चाहिँ के गरेँ।